आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर एनसीएल र एनटीसी को हराएको सिमलाई कसरी ब्लक गर्ने अथवा बन्द गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौं। आजको भिडियो तपाईको लागि एकदम इम्पोर्टेन्ट रहनेछ किनकि हामीले हाम्रो सिम कार्डबाट विभिन्न एकाउन्टहरु खोलेका हुन्छौं, जस्तै टिकटक एकाउन्ट, फेसबुक एकाउन्ट, इमो, इन्स्टाग्राम लगायत मोबाइल बैंकिङ समेत हामीले हाम्रो सिम कार्ड प्रयोग गरेर एकाउन्ट बनाइरहेका हुन्छौं र चलाइरहेका हुन्छौं। हाम्रो हराएको सिम कुनै पनि व्यक्तिले भेट्यो अथवा त्यस्तै खालको व्यक्तिले भेट्यो भने यस्ता एकाउन्टहरु एकदम ह्याक हुने सम्भावना हुन्छ, किनकि हामीले हाम्रो हराएको सिम कार्ड प्रयोग गरेर यस्ता एकाउन्टहरु खोलिरहेका हुन्छौं र उक्त एकाउन्टको सम्पूर्ण ओपिडी कोडहरु उक्त हराएको सिममै जाने हुँदाखेरि भेट्ने मान्छे अथवा त्यस्तै खालको मान्छेले हाम्रा यी एकाउन्टहरु सजिलैसँग ह्याक हुने सम्भावना हुन्छ र उसको पहुँच पुग्ने सम्भावना हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले हाम्रो सिम हरायो भने तत्काल ब्लक गर्नुपर्ने हुन्छ। त्यो कसरी आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर सम्पूर्ण जानकारी दिनेछौं। यदि तपाई पनि सिक्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला। नबुझेका कुरा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् लागौं आजको विषयवस्तुतर्फ। त्यसका लागि हामीले तपाईलाई यहाँ मोबाइल सिम शेयर गर्न चाहन्छौं। साथीहरु, हामी मोबाइल स्क्रिनमा आइसकेका छौं। तपाईले देख्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलको डायल प्याडलाई ओपन गर्नुहोस्। यदि तपाईको मोबाइल हरा छ भने तपाईले आफ्नो साथीभाइको मोबाइल मागेर पनि तपाईले हराएको सिमलाई ब्लक गर्न सक्नुहुनेछ। डायल प्याडलाई ओपन गरेपछि तपाईले *900# डायल गरेर एनसेल सिमबाट कल गर्नुहोस्। एनसेल सिमबाट कल गरेपछि तपाईले एउटा यस्तो इन्फर्म देख्न सक्नुहुनेछ जहाँ यहाँ नम्बर 3 छ। नम्बर 3 मा मस्ट फ्रिक्वेन्ट एक्स भनेको छ। तपाईले नम्बर 3 टाइप गर्नुहोस् र यसलाई सेन्ड गरिदिनुहोस्। सेन्ड गरेपछि अर्को इन्फर्म आउँछ। अर्को इन्फर्ममा तपाईले यहाँ 5 नम्बरमा देख्न सक्नुहुनेछ सिम ब्लक अनब्लक। तपाईले यहाँ नम्बर 5 टाइप गरेर यसलाई सेन्ड गरिदिनुहोस्। सेन्ड गरेपछि तपाईले प्लिज सिलेक्ट अपरेट टाइप भनेको छ। तपाईले अब सिम ब्लक गर्ने हो कि अनब्लक गर्ने हो भनेर तपाईले यहाँ सिलेक्ट गर्नु भनेको छ। तपाईले नम्बर 1 टाइप गरेर यसलाई सेन्ड गरिदिनुहोस्। सेन्ड गरेपछि प्लिज इन्टर मोबाइल नम्बर टु बी ब्लक भनेको छ। अब तपाईले कुन मोबाइल नम्बर ब्लक गर्न खोज्नु भएको उक्त मोबाइल नम्बर अथवा हराएको मोबाइल नम्बर तपाईले यहाँ टाइप गर्नुहोस्। देख्न सक्नुहुन्छ साथी, मैले हराएको नम्बर यहाँ टाइप गरेर अब यसलाई सेन्ड गरिदिनुहोस्। सेन्ड गरेपछि तपाईले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। जुन डेट अफ बर्थ नागरिकतामा भएको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ राख्दाखेरि तपाईले पहिला डे मन्थ इयर्स गरेर राख्नुहोस्। देख्न सक्नुहुन्छ साथी, मैले आफ्नो डेट अफ बर्थ राखिसकेको छु र यसलाई तपाईले पनि आफ्नो डेट अफ बर्थ राखेर सेन्ड गरिदिनुहोस्। सेन्ड गरेपछि तपाईले सिम खरिद गर्दाखेरि कुन नाम प्रयोग गर्नुभएको थियो उक्त नाम तपाईले यहाँ टाइप गर्नुहोस्। मैले यहाँ आफ्नो नाम टाइप गरिसकेको छु। तपाईले पनि सिम खरिद गर्दाखेरि प्रयोग गर्नुभएको नाम टाइप गर्नुहोस्, जुन नागरिकताको नाम हुन्छ हो टाइप गरेर यसलाई सेन्ड गरिदिनुहोस्। सेन्ड गरेपछि तपाईले सिम खरिद गर्दाखेरि के सिलेक्ट गर्नुभएको थियो, सिटिजनशिप, पासपोर्ट, लाइसेन्स उक्त सिलेक्ट गर्नुहोस्। जस्तो कि मैले सिटिजनशिप सिलेक्ट गरेको थिएँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ प्लिज इनपुट नम्बर अफ आइडी भनेको छ। अब तपाईले आफ्नो आइडी कार्डको यहाँ नम्बर राख्नुपर्ने हुन्छ। तपाईले उता पासपोर्ट सिलेक्ट गर्नुभएको छ भने पासपोर्टको नम्बर राख्नुहोस्। नागरिकता सिलेक्ट गर्नुभएको छ भने नागरिकताको नम्बर राख्नुहोस् र ड्राइभिङ लाइसेन्स सिलेक्ट गर्नुभएको छ भने तपाईले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर राख्नुपर्ने हुन्छ। जुन डकुमेन्ट तपाईले सिम खरिद गर्दाखेरि प्रयोग गर्नुभएको थियो उक्त डकुमेन्टको तपाईले यहाँ आइडी नम्बर राख्नुपर्ने हुन्छ। जस्तो कि मैले नागरिकता नम्बर राखेको थिएँ र मैले यहाँ नागरिकता नम्बर राख्ने छु। देख्न सक्नुहुन्छ साथी, मैले आफ्नो यहाँ नागरिकता नम्बर राखिसकेको छु र यसलाई सेन्ड गरिदिनुहोस्। यहाँ देख्न सक्नुहुन्छ साथी, सरी इन्फर्मेसन डि नट म्याच भनेको छ। प्लिज चेक एन्ड ट्राई अगेन भनेको छ। मैले यहाँ राखेको इन्फर्मेसन मेरो डेट अफ बर्थ मिलेको थिएन, त्यसकारणले गर्दाखेरि यो ब्लक भएको छैन र मेरो ब्लक गर्नुपर्ने पनि छैन किनकि मेरो सिम हराएको छैन। तपाईले आफ्नो डकुमेन्टको डेट अफ बर्थहरु सम्पूर्ण डकुमेन्टहरु करेक्ट राख्नुभयो भने तपाईले सजिलैसँग यसरी आफ्नो सिम कार्ड ब्लक गर्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग एनसेल सिमलाई आफ्नै मोबाइल अथवा साथीभाइको मोबाइलबाट घरमै बसी ब्लक गर्न सक्नुहुनेछ। तर एनटीसी को सिममा भने तपाईले यसरी ब्लक गर्न सक्नुहुन्न। तपाईले एनटीसी को सिम ब्लक गर्नका लागि सम्बन्धित कस्टमर केयरमा जानुपर्ने हुन्छ अथवा तपाईले 1498 मा फोन गरेर मेरो सिम ब्लक गरिदिनुहोस्, यो सिम हरायो भनेर तपाईले भन्नुपर्ने हुन्छ। उक्त भन्दाखेरि तपाईको नागरिकता नम्बर, डेट अफ बर्थ सोध्ने हुन्छ। तपाईले आफ्नो सम्पूर्ण डिटेलहरु भन्नुपर्ने हुन्छ र उसले फोन गरेर पनि ब्लक गर्ने छ। तर प्रायसो एनटीसी को सिम ब्लक गर्नका लागि भने कस्टमर केयरमै जानुपर्ने हुन्छ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो एनसीएल एनटीसी को हराएको सिमलाई ब्लक गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको आफ्नो नम्बरको दुरुपयोग हुने सम्भावना हुँदैन। त्यसकारणले गर्दाखेरि पनि हामीले हाम्रो सिम कार्ड हरायो भने तत्काल बन्द गर्नुपर्ने हुन्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। नबुझेका कुरा छन् भने तपाईले तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
थ्यांक यू फर दिस भिडियो वाचिङ।